नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्याल्कुलेट गर्ने भन्ने विषयमा चर्चा गर्ने छौं। र बाइनोमियल डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामी जहिले पनि प्रोबेबिलिटी मास फंक्शनलाई डिफाइन गर्छौं र प्रोबेबिलिटी मास फंक्शन भनेको रैंडम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालु भनेर बुझ्छौं र प्रोबेबिलिटी मास फंक्शनलाई पीएमएफ पनि भन्छौं हामी सर्टकटमा। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फंक्शनलाई px / x अथवा px ले हामी रिप्रेजेन्ट गर्छौं र यसलाई निकाल्न ncx * p^x * q^n-x हामी यो फर्मुला युज गर्छौं र यसमा x भनेको 0 1 2 हुँदै हामी n सम्मको भ्यालु लिन्छौं। त्यो भन्नुको मतलब पोजिटिभ इन्टिजर भ्यालु हामी लिन सक्छौं x को। र ncx लाई हामी n फैक्टोरियल / n-x * x फैक्टोरियल पनि लेख्न सक्छौं र p + q = 1 यो रिलेसन हामीले जहिले पनि सम्झाउनु पर्ने हुन्छ। र यसमा p भनेको प्रोबेबिलिटी अफ सक्सेस र q भनेको प्रोबेबिलिटी अफ फेलियर हो र यसको सम जहिले पनि 1 हुन्छ र n भनेको नम्बर अफ ट्रायल हो भने x भनेको नम्बर अफ सक्सेस ट्रायल हो। त्यसैगरी n-x भनेको नम्बर अफ फेलियर ट्रायल। यो हामीले बुझ्नु पर्ने हुन्छ र यो सिम्बल हरको बारेमा र यो पीएमएफ को बारेमा तपाईहरुलाई थाहा हुनुपर्छ बाइनोमियल डिस्ट्रिब्युसनको प्रब्लम सल्भ गर्नको लागि। यसले गर्दा हामीलाई धेरै सजिलो हुन्छ प्रब्लम सल्भ गर्न। बाइनोमियल डिस्ट्रिब्युसनको यो सिम्बल र पीएमएफ थाहा भएमा एकदम सजिलो छ यसलाई क्याल्कुलेट गर्न, यसबाट प्रोबेबिलिटी क्याल्कुलेट गर्न। र यो बुझ्नको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र यो प्रब्लममा हामीले प्रोबेबिलिटी निकाल्नु पर्ने छ एटलिस्ट 1 8 र नट मोर देन 2 8 भनेर। र हामीलाई 4 कोइन टस गरिएको छ भनेर यसरी क्वेशनमा दिएको छ र यसबाट हामीले प्रोबेबिलिटी निकाल्नु पर्ने छ। र त्यसको लागि सुरुमा हामी दिएको इन्फर्मेसनलाई लिएको र हामीलाई नम्बर अफ टस को बारेमा दिएको छ र नम्बर अफ कोइन टस भनेको n को भ्यालु हामीलाई 4 दिएको छ। र हामीले जहिले पनि सम्झनु पर्ने कुरा भनेको जहिले पनि कोइन टस गर्दाखेरि हेड आउने प्रोबेबिलिटी र टेल आउने प्रोबेबिलिटी सेम हुन्छ अर्थात 1/2 हुन्छ र प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको p ले रिप्रेजेन्ट गर्छौं, यसको भ्यालु 1/2 हुन्छ र प्रोबेबिलिटी अफ गेटिङ टेल भनेको यसलाई q ले रिप्रेजेन्ट गर्छौं र यो पनि 1/2 हुन्छ। र हामीलाई हेड सोधेको छ, हेड निकाल्न, हेड को प्रोबेबिलिटी निकाल्न र त्यसलाई हामी x ले डिनोट गर्छौं। लेट x बी द नम्बर अफ हेड्स देन बाय बाइनोमियल डिस्ट्रिब्युसन र बाइनोमियल डिस्ट्रिब्युसन बाट हामीले पीएमएफ लेख्छौं। पीएमएफ भनेको px = x = ncx * p^x * q^n-x हामी यो पीएमएफ लेख्छौं। र n भनेको हामीलाई थाहा छ 4 छ, cx * p भनेको 1/2 x * q भनेको 1/2 4 - x हामीले यसरी लेख्न सक्छौं। र यो पीएमएफ आइसकेपछि अब हामीले प्रोबेबिलिटी क्याल्कुलेट गर्न सक्छौं र हामीलाई पहिलो नम्बरमा एटलिस्ट 1 8 को प्रोबेबिलिटी सोधेको छ र प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 1 8 भनेको कम्तिमा एउटा हेड आउनु पर्यो र बडीमा जति हेड आए पनि हुन्छ 2 3 4 र यसमा एक्स को भ्यालु 0 1 2 3 4 सम्म हामी लिन सक्छौं र कम्तिमा एउटा हेडा आउनु पर्यो त्यो भन्दा बढी जति हेडा आनी हुन्छ र यसलाई हामी 1 - p x <-1 भनेर पनि लेख्न सक्छौं किनभने हामीलाई यो रिलेसन थाहा छ x greater than or equal to 1 plus p x <-1 को सम भनेको जहिले पनि 1 हुन्छ यो कुरा तपाईहरुले सम्झिनु होला र x को भ्यालु हाम्रो 0 1 2 3 4 सम्म जान्छ जहिले पनि हामीलाई 4 वटा कोइन दिएको भएर x को भ्यालु 0 बाट स्टार्ट भएर 4 सम्म पुग्छ र p x <-1 भनेको 1 भन्दा कम x को भ्यालु भनेको यो 1 भन्दा कम x को भ्यालु भनेको 0 मात्र छ र 1 - p x बराबर 0 हम यसरी लेख्न सक्छौं र 1 माइनस अब x को भ्यालु 0 राख्छौं यो पीएमएफ मा 4c0 * 1/2 को पावर 0 * 1/2 को पावर 4 - 0 र 1 - 4c0 को भ्यालु 1 हुन्छ * 1/2 को पावर 0 भनेको यसको भ्यालु नि 1 हुन्छ र 1/2 को पावर 4 भनेको यसको भ्यालु हाम्रो 0.0625 हुन्छ र 1 माइनस 0.0625 गर्दाखेरि यसले 0.9375 यो भ्यालु दिन्छ 0.9375 दिन्छ र यो नै हाम्रो प्रोबेबिलिटी हो अफ गेटिङ एटलिस्ट 1 हेड र त्यसपछि हामीलाई नट मोर देन 2 हेड भनेर क्वेशन सोधेको छ र हामीले बी मा प्रोबेबिलिटी अफ गेटिङ नट मोर देन 2 हेड्स र 2 भन्दा बढी हेड आउनु भएन भन्नुको मतलब p x इज लेस देन अर इक्वल टु 2 र 2 भन्दा बढी भ्यालु हुनु भएन x को र 2 भन्दा कम जति भ्यालु भयो नि हुन्छ यो कुरा भन्न खोजेको र 0 1 2 3 4 यसरी x को भ्यालु लिन्छौं र लेस देन अर इक्वल टु 2 भनेको हुनाले 2 पनि यसमा इन्क्लुड हुन्छ र 2 र त्यो भन्दा कम भ्यालु भनेको 1 र 0 भनेको p x = 0 + p x = 1 + p x = 2 हामीले यसको भ्यालु क्याल्कुलेट गर्नुपर्छ र x को भ्यालु 0 राख्ने हो भने पीएमएफ मा हाम्रो 4c0 * 1/2 को पावर 0 * 1/2 को पावर 4 - 0 + 4c1 * 1/2 को पावर 1 * 1/2 को पावर 4 - 1 + 4c2 * 1/2 को पावर 2 * 1/2 को पावर 4 - 2 हम यसरी लेख्न सक्छौं र 4c0 को भ्यालु 1 हुन्छ * 1/2 को पावर 0 भनेको 1 हुन्छ * 1/2 को पावर 4 यसरी लेख्छौं 4 - 4 गर्दा र 4c1 भनेको हाम्रो भ्यालु 4 हुन्छ र * 1/2 को पावर 1 * 1/2 को पावर 4 - 1 गर्दा 3 हुन्छ + 4c2 भनेको हाम्रो भ्यालु 6 हुन्छ * 1/2 को पावर 2 भनेको यसरी लेख्छौं र 1/2 4 - 2 गर्दा 2 हुन्छ र 1/2 को पावर 4 + 4 * 1/2 को पावर 4 यो पनि + 6 * 1/2 को पावर 4 लेख्छौं र 1/2 को पावर 4 भनेको 16 + 4/16 + 6/16 यसरी हामीले लेख्छौं भ्यालु र यो 16 एलसीएम आयो र यो माथिको भ्यालुहरुलाई जोड्ने हो भने 4 + 6 + 1 गर्दा 11 / 6 आउँछ र यसको भ्यालु हामी फाइनली 0.6875 पाउँछौं एकदमै सजिलो छ यसलाई क्याल्कुलेट गर्न र तपाईहरुले विशेष रूपमा पीएमएफ लाई जान्नुपर्ने हुन्छ र पीएमएफ थाहा पाएपछि यो सिम्बलहरुको बारेमा नि तपाईहरुलाई नलेज हुनुपर्छ प्रब्लम गर्नलाई र जहिले पनि कोइन टस गर्दाखेरि यसको हेड आउने प्रोबेबिलिटी 1/2 हुन्छ र त्यसैगरी टेल आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ। त्यो निकालिसकेपछि हामी जहिले पनि पीएमएफ निकाल्छौं र पीएमएफ मा हामीलाई क्वेशनमा सोधे अनुसारको याक्स को भ्यालुहरु यसरी राख्छौं र याक्स ग्रेटर देन अर इक्वल टु 1 भन्नुको मतलब एटलिस्ट 1 हेड हामीलाई सोधेको छ। यसलाई हामी याक्स इज ग्रेटर देन अर इक्वल टु 1 यसरी सिम्बलमा लेख्छौं र यो निकाल्न हामी यो रिलेसनको युज गर्छौं। यो कुरा तपाईहरुले ख्याल गर्नु होला र त्यसैगरी probability of getting not more than 2 head लाई यसरी सिम्बलमा लेख्छौं र यो सिम्बल अनुसार यसरी भ्यालु राखेर हामी फाइनली probability लाई क्याल्कुलेट गर्छौं। एकदमै सजिलो छ। यो भिडियो हेरिसकेपछि तपाईहरुले यसलाई प्र्याक्टिस गर्नु होला कपीमा 4-5 पटक र यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट मानिन्छ र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसैगरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउने छौं। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला। धन्यवाद।